हामी सबै विभिन्न जात जाति वेशभूषा र संस्कृतिले सजिएका नेपाली विदेशी भूमिमा आफ्नो पर्वतहरू बनाइरहँदा हामी नेपालीको पहिचान र एकतालाई कायम राख्न यो नेपाली मेला सञ्चालन गर्दै आउनुभएका बामुदी युनियनका आदरणीय अध्यक्षज्यू र उहाँका सम्पूर्ण टिमलाई र आजका प्रमुख अतिथिज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू लगायत आजको नेपाली मेलामा सहभागी हुनुभएका आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एनसिसीको तर्फबाट न्यानो कृष्णीय अभिवादन जय मसी नमस्कार। एनसिसी युके 2011 सालमा स्थापना भएको संस्था हो। यो संस्था युकेमा नर्थ रिजन, केन्द्र रिजन, साउथ वेस्ट रिजन, लन्डन रिजन गरी चार भागमा छरिएर रहेको छ। यो संस्थाको मुख्य उद्देश्य भनेको नै सबै मानव जातिलाई परमेश्वरको साँचो प्रेमबारे बताउनु हो। पहिलो यो चारको साथदेखि दसमा बाइबल जस्तो संस्था भन्दछन् परमेश्वर प्रेम हुनुहुन्छ र साँचो प्रेममा बलिदानको खाँचो पर्दछ। त्यसै कारण 2014 यीशुले सारा मानव जातिको उद्धारका मुक्तिको लागि गोबरी रूपमा बलिदान हुनुभयो र तेस्रो दिनमा मृत्युबाट पुनर्जन्म हुनुभयो। उहाँले सबै पल्टका चार जातिहरू जो जो उहाँ कहाँ आए कसैलाई पनि तिरस्कार गर्नु भएन। यहाँसम्म कि मानिसहरूबाट त्यागिएका तिरस्कारित बेरोजगारी र कुष्ठरोगीलाई छोएर निको पार्नुभयो जो आफ्नो परिवार समाज र मानिसहरूबाट त्यागिएका थिए। प्रिय त त्यसैले इसाई धर्म होइन, यो त परमेश्वर मानव मानव बीच गरिने प्रेमको सम्बन्ध हो। बाइबलले भन्दछ तपाईँले संसारमा भएका विधवाहरू परमेश्वरप्रति आँखा नचिम्लनु, कुनै गरिब दायो भाइ छ भने त्यसलाई राम्ररी खानु राम्ररी सुत्नु भनेर मुखले मात्र ठिक्क पार्नु तर तिनीहरूसँग जे छ त्यो देशलाई पनि दिनु, त्यही नै परमेश्वरको प्रेम हो। नयाँ धर्मसँग पहिलो पत्रले भन्दछ सबैभन्दा बढी एउटा अर्का पनि तिमीहरूको प्रेम आकुश रह, किनकि प्रेमले नै असंख्य पापहरू खान्छ। केही वचनलाई सिकाउन भन्दै यो संस्था अगाडि बढिरहेको जानकारी गराउँदै मेरो छोटो मन्तव्यका यही अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। निकै संसार प्रेम भनेको छ, यो कुरा बुझ्न सक्ने हो। हजुर, धन्यवाद। विस्तार प्रस्थान गर्नुमा तपाईँलाई अनुरोध गर्दछु। यसै क्रममा हामी सबै छ कलाकार भाइ बहिनीहरू साथीहरूलाई र संस्थाहरूलाई मञ्चको छेउमा आएर बसेर म अनुरोध गर्दछु। धन्यवाद।